नेपालले पछिल्ला वर्षहरूमा डिजिटल कारोबारमा उल्लेखनीय प्रगति गरेको छ। सूचना प्रविधिको तीव्र विकास, इन्टरनेट पहुँचको विस्तार र स्मार्टफोनको बढ्दो प्रयोगले डिजिटल अर्थतन्त्रलाई नयाँ उचाइमा पुर्याएको छ। अनलाइन भुक्तानी प्रणालीहरू जस्तै इसेवा, खल्ती, आईएमइ पे जस्ता डिजिटल वालेटहरूको लोकप्रियता बढ्दै गएको छ, जसले नगदरहित कारोबारलाई प्रोत्साहन दिएको छ। साथै मोबाइल बैंकिङ र क्यूआर कोड भुक्तानी प्रणालीको प्रवर्धनले ग्रामीण भेगका उपभोक्ताहरूमाझ पनि डिजिटल कारोबारलाई सजिलो र पहुँचयोग्य बनाएको छ। सरकारको डिजिटल नेपाल फ्रेमवर्क कार्यक्रम र निजी क्षेत्रको सक्रियता डिजिटल कारोबारलाई द्रुत गतिमा अगाडि बढाउन महत्त्वपूर्ण योगदान पुर्याएको छ। यी परिवर्तनहरूले नेपाललाई डिजिटल युगतर्फ अघि बढाउने मात्र होइन, आर्थिक समृद्धिको नयाँ सम्भावना समेत उजागर गरेका छन्। प्रविधिमा पहुँच बढेसँगै विद्युतीय वालेट, प्रिपेड कार्ड, कनेक्ट आईपीएस, मोबाइल बैंकिङ, क्रेडिट कार्ड, डेबिट कार्ड लगायतका प्रयोगकर्ताको संख्या पनि बढ्दै गएको छ। अझै यो उपकरण मार्फत क्यूआर कोड प्रयोगबाट भुक्तानी गर्ने ग्राहक निकै बढेका छन्। समयको माग अनि सरल तथा सहज प्रक्रिया भएकाले युवा पुस्ता यसमा आकर्षित र अभ्यस्त भइरहेका छन्। नेपाल राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क हेर्ने हो भने पनि एकै वर्षमा 32,39,000 भन्दा बढी मोबाइल बैंकिङ प्रयोगकर्ता थपिएका छन्। 2080को असोजसम्म 2,22,84,622 मोबाइल बैंकिङ प्रयोगकर्ता रहेकोमा 2081 को असोजसम्म यो संख्या बढेर 2,55,24,189 पुगेको हो। वालेट प्रयोगकर्ताहरूको संख्या पनि उल्लेख्य बढेको छ। नेपालमा डिजिटल वालेट प्रयोगकर्ताको संख्या एक वर्षमै 43 लाख भन्दा बढी थपिएको छ। 2080 को असोजदेखि 2081 को असोजसम्म 43,19,929 जना नयाँ वालेट प्रयोगकर्ता थपिएका हुन्। डिजिटल वालेट प्रयोगकर्ताको संख्या 2,45,96,090 पुगेको राष्ट्र बैंकको तथ्याङ्कमा उल्लेख छ। नगदरहित कारोबारको प्रोत्साहनले आर्थिक प्रणालीलाई पारदर्शी बनाउँदै कर छली रोक्न सहयोग गर्दछ। डिजिटल भुक्तानी प्रणालीले वित्तीय गतिविधिहरूलाई द्रुत र सुरक्षित बनाउँछ, जसले ढुक्क भएर आर्थिक गतिविधि सुचारू गर्न प्रोत्साहन पनि गर्छ। सरकारी सेवा तथा भुक्तानी प्रणालीलाई डिजिटल माध्यममा रूपान्तरण गर्दा सेवा प्रवाह छिटो, सुलभ र कम लागतमा उपलब्ध हुन्छ। ग्रामीण भेगमा समेत वित्तीय समावेशीकरण र साक्षरताको वृद्धि हुँदै गएको छ। यसले पनि अहिले ग्रामीण भेगमा पनि डिजिटल कारोबारको वृद्धि हुँदा पहिले जस्तो चोरी डकैतीका घटनाहरूमा पनि निकै कमी आएको छ। ई कमर्सको माध्यमबाट स्थानीय उत्पादनहरू अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन सजिलो हुँदा विदेशी मुद्रा आर्जनको अवसर पनि बढाएको छ। डिजिटल कारोबारले पर्यावरणीय प्रभावलाई कम गर्न सहयोग पुर्याउँछ, किनभने कागजको कम प्रयोग र नगदरहित कारोबारले हरित अर्थतन्त्रको अवधारणालाई प्रवर्धन गरेको छ भने नोटहरूबाट हुन सक्ने संक्रमणहरू पनि कम भएको छ। यद्यपि अझै पनि डिजिटल भुक्तानीको ठूलो हिस्सा शहरी क्षेत्रले मात्रै ओगटेको छ भने अझै ठूलो जनसङ्ख्या यसमा अभ्यस्त हुन सकिरहेको छैन। यसभित्र रहेका प्राविधिक समस्या र फरक कम्पनी वा संस्थामा कारोबार गर्दा लिइने बढी शुल्कका कारण पनि यसप्रति सबैको समान धारणा बन्न सकिरहेको छैन। यसतर्फ पनि बैंक तथा वित्तीय संस्थाहरूको ध्यान जान आवश्यक छ। न्यूज २४ टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।